देशमा रोजगारी पाएन भनेर अहिले लाखौं युवा आफ्नो स्वास्थ्यको प्रवाह नगरी विदेशी भूमिमा पसिना बगाइरहेका छन् कोही विदेश जाने सोच बनाइरहेका छन् तर जो कृषि कर्ममा लागेका छन् उनीहरूका लागि विदेश नै यही हो त्यही दुःख त्यही परिश्रम गर्दा मनकै आमदानी गरिरहेका छन् रडेधुराका सुरेन्द्र बहादुर चन्द यस्तै कृषि कर्म गरेर डडेलधुराकै नमुना कृषकका रूपमा स्थापित भएका छन् डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट डलधुरा चारैतिर वनजङ्गलले घेरिएको जिल्ला हो यहाँका हरेक बस्ती नजिक वन छन् जसले गर्दा बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ अन्य व्यवसायभन्दा बाख्रा पालन व्यवसाय सजिलो भएकोले कृषकले बाख्रापालन निकै आमदानी गर्न थालेका छन् जसको गतिलो उदाहरण बनेका छन् सुरेन्द्र बहादुर चन्द जिल्लाको अजय मेरु गाउँपालिका तिन मगराउँका सडतिस वर्षीय चन्दी छ वर्ष अगाडिबाट बाख्रा पालन व्यवसाय सुरु गरेका हुन् अहिले चन्दले व्यवस्थित रूपमा फर्मले दर्ता गरेर आधुनिक खोरमा बाहुन्नवटा बाख्रा पालेका छन् मिलन पोल्ट्री तथा बाख्रा पालन फर्म हेर्न पनि अहिले छिमेकी जिल्ला बैतडी बजाङ दार्चुला लगायतका कृषक आउने गरेका छन् व्यावसायिक बाख्रा पालनबाट चन्दले वार्षिक बैङ्क ब्याज तथा तिन छोराको पढाइ खर्च र घर खर्च घटाएर दुई लाख आमदानी गर्ने गरेका छन् यो मिलन पोल्ट्री तथा बाख्रा पालन फर्म हो मैले अहिले पचास जति बाख्रा छ अहिले मेरो खोरमा वार्षिक मैले लगभग दुई लाखभन्दा बढी आम्दानी यसैबाट गरिरहेको छु अहिले यसमा चाहिँ लगानी भनेको अहिले कृषि बैङ्कको छ ले लगानी कृषि विकास बैङ्कबाट लगानी गरेको हो यो खोट बनाउने बेला यसको साथसाथै अब विभिन्न निकाय गाउँपालिकाबाट एक लाख रुपियाँ अनुदान आएको अहिलेसम्म भेटनरीबाट एक लाख अनुदान यसै गरेर अहिले यसैबाट मैले यो बाख्रा बेचेर ब्याङ्कको ब्याज मेकअप गर्दैछु अहिले बाख्रा पालन गर्न चन्दले अहिले अठाइस रोपनी गहुँ तथा मकै खेती हुने जमिनमा विभिन्न जातका घाँस लगाएका छन् बाख्रालाई चरण क्षेत्र प्राप्त भए पनि भिटामिन भएको घाँस तथा बधुवा प्रणालीमा बाख्रा पालन गर्न घाँस खेतीको पनि सुरुवात गरेका हुन् मैले यो सुपर नेभियर घाँस लगाएको अहिले छ महिना जति भयो अनि यो चाहिँ यो व्यावसायिक रूपले चाहिँ यसलाई आधुनिकरण गरेर म यो घाँस खेती गर्दैछु अहिले व्यवसायिक किसानका रूपले चाहिने अरूलाई पनि दिने आफूले पनि बिउ उत्पादन गर्ने र बाख्रा चाहिँ यसै घाँसबाट स्टल स्टलफिडिङ बदुवा बाद पलाने पाल्ने भन्ने हिसाबले मैले यो आफ्नो यो खेतबारीमा चाहिँ घाँस लगाउँदैछु विशेष गरेर श्रीमान श्रीमती मिलेर बाख्राको गोठालो गर्ने गरेका छन् बाख्रा पालेको पाँच सात वर्ष भयो एक त आप गरिएकै छ एकले घर गऱ्यो भने दोखराले अब गोठालो जानै पर्यो नजाएन हुने भयो समाधान छ कोही छैन कसैले सहयोग सहयोग दाजुभाइले भने केही वर्ष पहिलेसम्म मासुको लागि खसिबोका आयात हुने डरेलधुराबाट अहिले भने खसिबोका निर्यात हुने गरेको छ युवामा इच्छा शक्ति दरिलो भए हाम्रो भूमिमा राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण चन्द भनेका छन् सम्बन्धित निकायले पनि युवा व्यवसायलाई सहयोग पुग्ने किसिमका कार्यक्रम ल्याउन आवश्यक छ